यो ताला सब के केले गरेर होइन धेरै राम्रो छ बुझिस् तँ भन्दा हजारौँ त्यसोमा छ नि यो त्यसको त्यसको टाउकोमा म यस्तो दिन्छु फोडिदिन्छु म बुझिस् त्यति मलाई रिस छ बुझेँ बुझेन तपाईको लागि म वेट गरिहाल्छु नि सबै ठीक छ हजुर गर्नुहोस् मेरो कस्तो मिस गरे नि मैले गरेको कहिले दिन बस्न पाइन्छ कहिले भेट्न पाउँला जस्तो भएको थियो हजुरलाई कस्तो गाह्रो हुँदो रहेछ कसो भनेर यति धेरै यस्तो धेरै मैले कसै मिसै गराएन यति धेरै यताको मैले मैले राम्ररी खाना नि खाएन हो रहेछ दुब्ला, दुब्ला, दुब्ला of course, <laughs> के जिरो फिगर दुब्लाको नि मेरो हो अफकोर्स कसको यादले गर्नु देवेन्द्रजीले चाहिँ मलाई डेटमा बोलाउनु भयो होइन एक्कासी स लाइक यो कुराले चाहिँ म सरप्राइज भएँ अब किन टाइपको हुन्छ नि एउटा उत्सुकता थियो मनमा चाहिँ कि अनि सायद केही स्पेसल कुरा छ कि या नर्मल हो कि भन्ने खालको चासो भइरहेको थियो कि मेरो मनमा चाहिँ अनि यो कुराले गर्दाखेरि चाहिँ म डेटमा अलिक चाँडै पुगेछु कि टाइमभन्दा अगाडि अलिकति पुगेछु अनि म चाहिँ वेट गरिरहेको थिएँ उहाँको उहाँ बिस्तारै आउनुभयो केही छैन त घाँटीमा खाली छ त ए मैले आज हतार त बिर्सेँ कि लाउँदै तिमी त बिर्सिने माने अझै गएन है म चार चार दिन तिमीले मलाई बिर्सिन्छौ भन्ने मलाई पाइसक्यो अब तपाईँलाई पनि बिर्सिन्छु म तपाईँ त मेरो जिन्दगी हो नि कहाँ बिर्सिन्छु गफ्दै म तपाईँलाई यस्तो गफ दिन्छु जस्तो लाग्छ आई रियली लाइक यु तपाईँ मेरो फर्स्ट लभ हो कि तपाईँलाई म कसरी बिर्सिन सक्छु मलाई त्यस्तो लाग्दैन खोइ आज किन भिड त्यस्तो नसोच्नु न किन त्यस्तो भएको त मलाई धेरै दिनपछि भेट्यो त्यस्तो भएको किन खोइ मलाई बिर्सिनु भयो जस्तो छ हजुरले म कसरी बिर्सिन्छु सुन प्यारो हुन्छ कि हिरा प्यारो हुन्छ तिमीलाई कहिले सुनको अलि हिराको कम्पेयर हुन्छ हुँदैन नि होइन अनि तर तिमीले कम्पेयर त गर्दैनौ नि छि सुनका हिराका मेरो र ममताको दोस्रो डेटपछि हामीले राम्ररी भेटघाट पनि भएको थिएन अनि त्यही भएर मैले चाहिँ उसँग यसो डेट बसौँ यसो रमाइलो कुराहरू सेयर गरौँ बुढाबुढीको होइन दिनहरू कसरी बितिरहेछ यही कुरा बुझ्नको लागि अब यसो ह्याङ आउट पनि हो दुईजना भनेर चाहिँ उसलाई मैले एकचोटि फेरि रिडेट गरौँ भनेर बोलाएको थिएँ तिमीले के मेरो मायाबाट झन राम्री झन् राम्री पो भएको छ त तपाईँको मायाले साँच्ची गयो यस्तो राम्रो अफि पाएपछि को राम्रो नहोला कस्तो आज तिमीलाई लुगा पनि कस्तो सुहाएको कि मेरो यो फेभरेट फेभरेट कलर हो नि त इम्प्रेस गर्ने हो मलाई सब थाहा छ नि हजुरले के के मनपर्छ मनपर्दैन भनेर किनकि गोल्डको कलर पनि त्यही हुन्छ नि होइन त्यो त मलाई थाहा भएन मलाई डाइमन्ड मनपर्छ के थाहा गोल्ड भनेको कस्तो हुन्छ भनेर हो र मैले देखेँ गोल्ड छैन गोल्डसम्म दिएको छैन गोल्डको कलर पनि थाहा तिमी यल्लो नै हुन्छ सेम यही कलर हो मलाई गोल मनै पर्दैन कि डायमन्ड पाएपछि कि अलिक गोल छ नि त मार्केटको हल्ला सुनेर पछि लाग्ने कुरा होइन नि त जानु तपाईँले मलाई बुझ्नु पऱ्यो मेरो माया खोइ त बुझेको हजुरले के बाहिर त मान्छेले हामीलाई होइन छुट्याउनुलाई अनेक थोरै चाल चलिरहेको छ कि तपाईँले बुझ्नु पऱ्यो कि मान्छेहरू कति डाहा गर्छन् भने त हाम्रो मायाको लागि त्यो सबै हल्ला हल्ला त हो नि तपाईँले मेरो जोडीदेखि मान्छेहरू यति जेडेस छन् नि होइन तपाईँ मलाई छुट्याउनुलाई यति धेरै पछि लागेर नि मान्छेले तपाईँले एउटा कुरा नसुन्नुहोस् कि राम्रो कुरालाई जहिले पनि छुट्याउनु खोज्छ कि म जस्तो माया गर्ने मान्छे तपाईँलाई होइन तपाईँ जस्तो माया गर्ने मान्छे हामी पाउँदैन क्या अरू हो नि ढुक्क भएर सुत्ता हुन्छ घर गाडी तिम्रो नाममा पास गरेर हुन्छ हुन्छ बाबा त यो कुरा पनि आज डायमन्ड लगाएर नि त्यही भएर मलाई एकदम चिन्ता लाग्यो त्यो डायमन्ड ए डायमन्ड लगाएन भन्नुभयो मैले हतह बिर्सेँ क्या हजुरलाई भेट्ने हुन्छ नि त्यो खुसीमा सुन बिहार त अलिक सजिलो छैन चिज खाने हुँदैन हजुर लिनु न ल ल मलाई एउटा बियर गरेँ मान्छे बुरु हट्टे मन गरिदिनु न दिन्छ ऊ चिन्छ ढिलो आयो भने कोही बियर चाहिँ गरिदिनु मलाई ल खाना मन आज मेरो अलिक मुड हक्छ क्या किन के भयो र त्यो बिजनेसको टेन्सन छ नि त त्यति नलिनु सब ठिक हुन्छ म छु नि भन्छ नि त म तपाईँलाई हेल्प गरिहालिस गरिदिनु हुन्थ्यो किस गरिराख्नु भात

त्यसो नहोला तपाईँलाई के भएको छ के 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 भयो अलि टेन्सन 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 भयो के आज आज हुँदैन मलाई कसरी म भन्नु अनि यसो उहाँलाई विचार गर्दाखेरि चाहिँ देवनाजी चाहिँ टेन्सनमा हुँदो रहेछ होइन अनि आखिरमा के कुरामा टेन्सन भयो क्या उहाँलाई चाहिँ होइन लाइक हुन्छ नि अब म हुँदा हुँदै अब उहाँको सब कुराको सल्युसन त म हुने होइन म हुँदा के कुरामा टेन्सन भयो त होइन के प्रब्लम भयो आखिरमा भनेर मैले उहाँलाई सोधिरहेको थिएँ अनि उहाँले भन्न मान्नु भएन

होइन हिरो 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 एउटा गोल्डी भन्ने छ अहिले हाम्रो सोमा आएको त्यो हुनुपर्छ छ्या जो पाइदिएको नाम नलिँदैन कस्तो कि तपाईँ त साँच्ची भने मलाई त त्यही केटा नाम लाग्न थालि तिम्रो त्यसको जोडी जोडीसँग तपाईँ जस्तो हान्छु हुँदा हो त्यो अरू झापपाती कुरा नआउनु न मेरो होइन त्यसरी भन्न मिल्दैन हेर गोल्ड आखिर गोल्डै हो डायमन्ड भनेको डायमन्ड हो नि त डायमन्ड भने डायमन्ड त हो तर बुझ्न सक्दैन नि त सबले भइरहेको छ ल थ्याङ्क यू है धेरै चिसो छ होला धेरै चिसो भए नखानु है घाँटी दुख्छ अलिक केयर गर्न नखानु मलाई यो घाँटी साँटी गाह्रो भोलि मतलबै छैन किन के भयो के भयो मुटु पोले छ कि मुटु नि पोले हाके अहिले म भन्छु एकछिन मलाई मलाई हिम्मतै आएन मुटु छ नि आगो बढे हा क्या आगो बढी रातो बेठानु हन, बेठानु आगो खाने त्यस्तो रिस्कमा आउनु हुँदैन आवेशमा होइन आफ्नै काम बिग्रिन्छ अलिकति दिमागले काम लिनुपर्छ

तर मलाई आफ्नैले धोका दिएर त्यस्तो किन त आफ्नो धोका दिने मान्छे अलिक मान्छे चिनेर सङ्गत गर्नुपर्छ नि त हजुर पनि त्यही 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 गल्ती भयो त्यही गल्ती भयो यहाँ मान्छे आफ्नो बनेर आफ्नो बन्न खोजेर होइन हजुर हजुर के भन्ने मैले यति विश्वास गरेको थिएँ उसलाई हजुर म चाहिँ केही दिनदेखि ममताको त्यो हरकत देखेर अलिकति म निराश थिएँ के अलिकति के भन्ने अलि तनावमा परिसकेको थिएँ अनि त्यही भएर मैले उसलाई केही कुरा भन्न खोजिरहेको थिएँ एक्सप्रेस गर्न खोजिरहेको थिएँ ममतालाई मैले सकि सकिरहेको थिइनँ अनि त्यही क्रममा एक अलिकति बियर खाएपछि त अलिकति कुरा आउँछ नि त भनेर मैले अलिकति टेन्सनमा हुँदै बियर मगाएँ अनि बियर अलिकति यसो खाउँ भनेर उसलाई पनि भनेँ अलि कुरा गर्न सजिलो हुन्छ मलाई भनेर ऊ चाहिँ नखाने भने ठिकै छ अनि मैले एक्लै खाएँ

तपाईँ स्मोकिङ नगर्नु के तपाईँलाई स्मोक गरेर कति हेर्नु हेर्न कस्तो के तपाईँ त किन यस्तो भयो होला के भएको छ कि तपाईँलाई भन्नु न मलाई ठुलो टुलो गरेर हेर्ने के गरेर हेर्ने होइन आँखा आँखा खोल्ने कस्तो गनाइ छ हेर्ने डुबायो नि मलाई के डुबायो आफ्नै मान्छे तिमीले आफ्नै मान्छेले कस्तो मान्छे बनाएको त आफ्नो सो उहाँले चाहिँ अनि ड्रिङ्क गर्ने यस्तो कुरा गर्नुभयो होइन अनि मैले चाहिँ म चाहिँ ड्रिङ्क गरिदिनँ म हल्का मलाई सन्तोष छैन तपाईँ ड्रिङ्क गर्नु भने मैले अनि ड्रिङ्क त गर्नुहुन्छ उहाँले मलाई थाहा छ यो कुरा बट उहाँले स्मोक पनि गर्छु भन्ने कुरा गर्नुभयो भन्दा भन्दै स्मोक गरिदिएर क्या मेरो घरि नै चोट खाइदिएर होइन म त कस्तो रुचिरहेको कुराले किनकि लास्ट डेटमा उहाँले चाहिँ मैले गर्दा स्मोक क्वाइट गर्नुभएको थियो नि त होइन फेरि सुरु गर्नुभयो यही कुरा कि अब किन गर्नुभयो होइन त्यो कुराले मलाई कस्तो चित्त दुखिरहेको क्या अनि एकदमै टेन्सन भइरहेको छ खालि मात्र भन्नुहुन्थ्यो सेयर भन्दा मान्नु भएन कि किनकि उहाँलाई टेन्सनमा देखेर मलाई पनि एकदमै टेन्सन भइरहेको थियो कि यो कुराले चाहिँ किनकि हामी चाहिँ दुई दुई शरीर एक हो नि त होइन उहाँलाई टेन्सन हुँदा मलाई पनि त्यत्तिकै टेन्सन हुन्छ कि नै अझै भन्नुपर्छ लक्ष्मण असल राम अनि त्यसपछि त्यसपछि एक तिनजना भयो पिर्सिएँ मैले अनि के केकीसँग पनि भएको थियो के केसँग के भयो के केसँग त खासै भनौँ न अरूभन्दा राम्रै भएको थियो केकीसँग मेरो होइन राम्रो भन्दाले पनि त्यस्तै हल्का डेटमा कुराहरू मिलिथ्यो होइन अनि स्विमिङ पुलसम्म गयौँ हामी त्यस्तै त्यसबाट त्यस्तो केही पनि भयो कसरी अनि गफारीक्यो मान्छे त्यो मान्छे गखाडी रहेछ कि मैले मैले उसलाई जस बुझ्न मात्र खोजेको हो कि कस्तो खालको मान्छे हो भनेर कि पुरा के भन्दै थियो सुनको व्यापारी रे उसको दुबैमा सुनको व्यापार छ अरे अनि खाँदा नै बिजनेसम्यान हो अरे त यति लाउने यति लाउने होइन मलाई थाहा छ नि असली बिजनेसम्यान को भनेर होइन तपाईँ आउने को हुन्छ अरू कसरी थाहा भयो तपाईँले डायमन्ड तपाईँसँग डायमन्ड छ या त्यसैले मसँग डायमन्ड छ हजुर अनि तिमी चाहिँ सुनसँग तपाईंले अल ब्लिन्ड डेट को फर्मेट हो, को हो आ... के हैन भन्द डेट बस्ने ब्लिन्ड डेट को फर्मेट हो भन्दै मा त्यहाँ गर छोटो छोटो लुगामा हजुर स्विमिङ अनि स्विमिङ मा सँगले परिसर हैन त अनि स्विमिङ पुल मा भने के नेगेटिभ भयो त अनि के हजुरलाई नि गर्छ ड्रिङ्क गर्दै हुन्थ्यो उहाँ स्मोक पनि गर्नु लाग्नुभयो मलाई यो मनै परेको थिएन होइन एक्कासी उहाँ त आवेशमा आएर के हुन्छ नि एक्कासी तमा क्या आइदिएर क्या तमा होइन तेरो कुकुरसँग डेट भयो भन्दै होइन अरूसँग कुकुरसँग डेट भयो सबै भन्दै क्या उहाँ छक्कै भइरहेको क्या ल सबै भन्नु होइन म त कस्तो यो कुराले सक भइदिएर क्या ल के भइरहेको छ टाइपको हुन्छ नि होइन अनि वास्तवमा कुरा बुझ्दै जाँदाखेरि चाहिँ उहाँलाई अरूसँग चाहिँ होइन खासमा के केसँग चाहिँ रिस रहेछ थाहा पाएँ क्या मैले होइन के केसँग चाहिँ त्यो अब हाम्रो हल्का अब अब हुन्छ नि डेटमा अब हाम्रो फर्मेली छ एउटा ब्लाइन्डेडको होइन अरूसँग पनि डेट बस्नुपर्छ डेटमा बस्दाखेरि हल्का फुल्का अलिअलि त त्यो रमाइलो त भइहाल्छ होइन त्यसमा उहाँ एकदमै जिलेस हुनुभयो कि म डेट बजे मैले त्यसरी कसैलाई लगाउँछु स्विमिङ पुलमा लगाएर टङ्किस गरेर गर्न खोजेको तपाईँहरू गएर त्यो आफ्नो हामी स्विमिङ पुलमा गयो भने त नराम्रो त गरेर होइन नि त हामीले स्विमिङ पुलमा स्विमिङ भइसक्यो सुन है तेई वार्डमाले उला चुज गरिन मैले उलाई चुज गरेकै छैन के किन गरे हैन त उलाई चुज गरेकै छैन के मैले उसलाई बस मैले उलाई बुझ्न खोजे है तपाईले मेरो फोटो अहिले पनि मेरो कभर म हटाउँथे होला नि हैन तिते म कस्तो कुरा कहाँबाट हीरा काय फेरी अनि के सुनको गर्नु त

सुन्न तँ पछिको मेरो डेट कोसँग भएको थियो प्रनिमासँग हो मैले त सुन त मेरो लाइफमा आइसकिस भनेपछि मैले प्रनिमालाई हेर कस्तो राम्ररी बिहेभ गरेर अगाडि बढाएको छु ओन्ली एज अ फ्रेन्ड म कुदिया छु मलाई त के थियो म त्यसपछि अरूको एपिसोडै खेले आएन कुनै एपिसोडमै म आएन किन आएको बिकज आई इन आई वाज इन लभ यु मैले थियो एकैछिन म डेट कसरी सकिन्छ मेरो बाँकी छ नि मेरो डेट कसो थियो छ त ए ब्ल्याङ्क कार्ड इन्ट्रीमा छैन तेरो पनि त एउटा त थियो नि

अनि के मलाई कमसे इन्फर्म गर्नु पर्दैन मेरो यस्तो सिन चाहिँ गरौँ कि नगरौँ मैले गर पनि भन्न सक्थेँ होला होइन तर मलाई इन्फर्मै भएन क्या त्यसमा बुझ्ने जस्तो लाग्छ मैले बुझेको छु मैले बुझिएको छु तर तिमीले के भन्छौ त्यहाँनिर तिम्रो डाइलेक्ट सुने हौ मलाई त कस्तो सुन मनपर्छ नि मलाई त मेरो त लभै परेको त्यहाँ के के भनेको छ त्यहाँनिर के तिमीले कति हेप्न हेपिया छौ कसैको हाइट छैन रे कोही बिजनेसम्यान भनेर पनि गफ हान्छन् रे ह मैले सुनिनँ त्यो मलाई अरू थाहा छैन अहिले मलाई अरू थाहा छैन अब म तिमीसँग सम्बन्ध अगाडि बढाउनै चाहन्न ममताले चाहिँ मलाई सोचो देखेर होला धोकाइदिए के मसँग कमिटेड रिलेसनसिपमा हुँदाहुँदै त्यो के केसँग त्यही पनि रोमान्स केमा भन्नु न स्विमिङ पुलमा गरिरहेको छ के स्विमिङ पुलमा रोमान्स कसरी कोही गर्न सक्छन् के सोझो छु त्यो आफ्नो ठाउँमा थियो तर त्यसले हिरालाई चिन्न सकिनँ त्यही भएर म अब रिलेसनसिप त्यही के राख्छु जसले हिरालाई चिन्छ यो हिरालाई चिन्छ त्यसरी आवेसन आउँ न प्लिज के म कसैलाई मागेको म तपाईँलाई अत्रो माया गर्छु कि कसम प्रमिस के मैले तपाईँलाई फर्स्टमै तपाईँले मैले चुज गरेको हो कि भन्नु तपाईँलाई कति रुएँ तपाईँलाई थाहा होला नि होइन कति धेरै कति रुएँ भनेर प्लिज कवि बाँधिनु होला कि

आई लभ यु मैले कस्तो गल्ती गरेँ मलाई थाहा भयो कस्तो म जाँदा पनि सिरियसली मलाई थाहा थिएन कि तपाईँलाई यति धेरै हट हुन्छ भनेर कि तिमीले मलाई माया गरिरहेको छ है पनि मैले त साँच्ची हो मैले तपाईँलाई सुट दिएको माया गरेको हो नि तपाईँले पो अनि किन त्यस्तो त मलाई हिरा मन पर्दैन अरे मलाई सुनै मनपर्छ भनेर मैले त कस्तो मुटुमा पोलो भत् भत्तिएको मैले गफ दिएको नि त्यसलाई हो त्यो गफ हाटिरहेको गफ दिएको नि कि हामी पनि के काम भनेर कि त्यो दिन चाहिँ देवेन्द्रजी एकदमै रिसाइरहनु भएको थियो होइन हुन्छ नि त्यो कुराले नै कति धेरै चित्त दुखाइरहनु भएको थियो क्या उहाँले अनि मैले चाहिँ उहाँलाई फकाइरहेको थिएँ फकाइरहेको थिएँ फकाउनु नपकाउँदै त्यो काल्ली खोर्सानी आइदिरहेको के हाम्रो बिचमा के मतलब कस्तो रिस उठेर होइन

म चाहिँ त्यहाँ एउटा गुप्य सूत्रको आधारमा त्यहाँ पुगेको थिएँ किनभने देवेन्द्रले कतिपय ठाउँहरूमा मेरो नाम जोडिरहेको थियो मेरो नामले जस मेरो नामले बोलाइरहेको थियो अनि प्लस ममताले पनि मलाई पहिलाको एपिसोडहरूमा यस्तो गर्छु उस्तो गर्छु भनेको उस थिएँ त्यही भएर तिनीहरूलाई चाहिँ त्यो कुराहरू फाइनलाइज गर्नको लागि चाहिँ म त्यहाँ पुगेँ संसारको धरतीको बोझ होस् क्या एक नम्बरको ब्लाइन्डेनमा कहाँबाट छिर्छु त यस्तो थोरै भएको होला पनि पक्कै तैले लागि

अगाडि आउन पनि एक्कासी म र ममताको एउटा यसो कुराकानी हुँदै थियो हाम्रा अब कति लाइक्स डिसलाइक अब हुन्छ नि अब रिलेसनसिपका कुराहरू तपाईँहरूलाई पनि थाहा नै छ यसका कुराकानीहरू भइरहेको थियो एक्काइसीमा मेरो भुपु प्रेमिका आई ट्याट आई इन्ट्री भयो क्या अनि यसो हेरी अझै पनि मलाई माया गर्छु कि क्या भन्ने मलाई लाग्यो मिनालाई देखेँ एकचोटि त म हराएँ आफ्नै दुनियाँमा

लेर त्यो कुरी भन्यो थुथुना हेर्नलाई न होला नि फेरी मेरो प्रश्न पहिला सुमारो चाटेमा सुले फेरी फाल्दिन नि गएर किन दात लाग्यो भो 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 दात लाग्यो डायमन्ड लागि त जीवन गरिहाल्छस् नि स्कुटरको लागि जीवन नै नड्छस्तो हैन त स्कुटरमा लाग्नु हिडी दिदी के अरे यार मलाई त गिफ्ट दिएको हो जा गरे फेरी सो हेराइ हेर्न सकिन्नस त अहिले देखेनस गिफ्ट दिएको छैन मागिएको छैन मागैकै हो भागे होय मागै छैन किन दिने म जडे लगेर अर्काको थुक्क बिजिति लपर्न जै लागि कोले भन्छ बेइज्जती थाछ त्यो डल्ले खोर्सानीलाई त म होइन सिल्टरमा राखेर यसरी पिसिदिन्छु क्या अनि त्यसले चिन्छ को भनेर क्या म उ आए म ममता हो क्या त्यसले म चिनेकै होइन राम्रोसँग त्यो त्यसको त मसँग लेभलै मिलेन त्यसको त हुन्छ नि मान्छे नि हाले उडाउन जस्तो छ मान्छे होइन बच्चा जस्तो छ त्यस्तो फुच्ची मसँग फाइल खेल्नु लगाइदिएर क्या फेरि त ढेँ ठुल्ठुलो कुरा नगरे घरसँग भनिरहेको छु तेरो भाइ यसमा छ त चुपचाप लाने गर्छ

देखिस हैन माया माया हो हाम्रो हामी एकअर्काको लागि जन्मेको छोड दे तलाई मन तेरो रिलेसनमा बसेकी थिय आ मेरो पछाडी लाग्छन के के झगडा गर्छौ त के खोज्छस पछाडी के खोज्छस पछाडी पछाडी मेरो पछाडी किन लाग्छ थाहा छ मान्छेहरु

किन भन्दाखेरि दुइटा मेरा बुढीहरू ए बुढी होइन है गर्लफ्रेन्डहरू भुपू के एउटा चाहिँ भुपू एउटा चाहिँ अहिलेको प्रेजेन्ट अनि दुईजना झगडा गरिरहेको थिएँ के गरिरहेको थिएँ अरे झगडा गरिरहेको थिएँ के हानु कि हानुङ कि के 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 के, के गरे तिनीहरूले अब मलाई फेरि ममता पनि राम्री मिना पनि राम्री कसको सपोर्ट लिउँ भइरहेको थियो अब देखाउन त ममताकै सपोर्ट लिएको जस्तो त गर्नु पऱ्यो पछाडिबाट चाहिँ मिनालाई पनि डार्लिङ भनेर यस्तो चाहिँ उसलाई पनि सपोर्ट चाहिँ गरिरहेको थिएँ जियोस् तिनीहरूले यसो मुखामुख भन्दा नि हात हात गरेर अझै मलाई पनि हेर्न मजा आउँथ्यो कि अब तैँले बानीमा केटा पाउँदैन हेर केटी होइन धेरै टाइम वेस्ट नगर बाबा मैले डक्टर खोजिदिएको खाँदै डक्टर हो कि अब कन्डक्टर जाने होइन कोठा जाने सेक प्याक गर्ने केटा पाउँदैन नमस्ते ब्लाइन्डेड नेपाल भन्ने जाने गर्दै फर्किनु नसुन तपाईँ भए होइन

मैले, था, था मैले, मैले, मैले त मन्मिलले पार्टनर खोजेको हो नि त डक्टर इन्जिनियर खोजेको होइन नि त त्यो त बाउआमाको खुसी थियो मेरो खुसी त अब मन्मिलले मलाई माया गर्ने चाहेको हो नि त अब त्यसले मेरो लाइफमा इन्टरफियर गरेर तैँले पाउँदैनस् भनेर हुन्छ त त्यसलाई के त मैले पाउँछु कि पाउँदिनँ भनेर सायद त्यसलाई डा लाग्यो होला क्या मैले ब्लाइन्डेडको सबै केटा मैले लगेर उसलाई चाहिँ कोही पाउँदैन भनेर तेरो यो कुच्चेको थप्प देखेर त मलाई बमिडाउन लाइसकेको छ्या बमिट रे फेरि भन्दा बमिट आयो रे तल बमिट पनि किन्न होस् खिच्ने बेला फोटो चाड जोडी जोडी फोटो खिचेपछि बमिट डाउने हुँदैन त्यो रियाक्सन देखाउनु परेन हाँ रियाक्सन हुनु परेन त रियाक्सन हो जहाँ गएर भमिट गरेर दुई तिनचोटि मुख कुल्ला गरेर है भयो जिलोस भयो अम्मा कसै छैन एकदमै रिस उठिरहेको थियो त्यहाँ डिस्कस परिरहेको थियो मजाले बिचमा बोल्दा बोल्दै भमिट भन्छ अरे बाबा अनि फोटो फेसबुकमा चाक जोडेर फोटो हालिसकेपछि त्यसको रियाक्सन हुँदैन त नि त्यसलाई भमिट नआएको आउँछ त चटक देखाउनु परेर चाहिँ फेसबुकतिर फोटो हालिहाली कस्ता कस्ता नमुनाहरू आउँछन् खराब बस बस्नु क्या तिमी बस्छौ कि जान्छौ जाने अझ बसौ भने बस्छ म के भन्नुभएको म त बसेँ बाबु आई लभ यु यता हात ल्याउनु यता मेरो हात बनाएको के कसो उसको हात ल्याऊ त यार त तिमी त्यसमा नबसक्यो यता आऊ न यता आऊ के बुढासँग आऊ हबीसँग आऊ तिम्रो अनि कोसँग के छ यो नोकी हो यसले त सरलाई फसाउँथ्यो मलाई यसैले फसाइदियो तिम्रो एपिसोड छ नि जुन के के छ सबै यो त पछि लाग्छ त्यति मलाई मलाई के मेरो मेरो बुद्धि छैन पनि अनि एकछिनसम्म तिनीहरूले ममता र मिना झगडा गरे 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 होइन अनि मैले अब होस् झगडा नगर कति झगडा गर्छु भनेर ममतालाई यता बोलाइ म पटी ममता र मिना त ट्याक्क अर्को चेयरमा गएर दुवैजना बस्छन् हाँस्छन् मलाई गिज्याएको हो कि जस्तो पनि लाग्यो अनि फेरि यस्तो पनि महसुस भयो कि दुवैजना मिलेर मैसँग बिहे गर्न पनि सोचे पनि हुन भनौँ म खुसी भइरहेको थिएँ एकछिन पछि त ममता बम्किन्छेँ तँलाई मैले यस्तो गर्न खोजेको हो हामी दुईजना मिलेर हो यो हाम्रो षड्यन्त्र हो अरे म त छाँगाबाट ड्याङ्गा तल खसेँ कति बुद्धि छ त्यो त के लाग्छु होला आफ्नो ओकत देखाउनु सबै बुझिस् तल बुझिस् फाइनली त्यो समय आयो जुन समयको प्रतीक्षामा म अहिलेसम्म बसिरहेको थिएँ कि मैले जुन प्लानिङ गरेको थिएँ नि आज आज रिभिल भयो कि त्यो कुराले देवी राज पाण्डे यस्तो छक्क पऱ्यो होइन उसको फेसको एक्सप्रेसन देख्न लाएको थियो कि त्यसले कसरी बिर्सियो होला कि मैले त्यसले बिर्सियो होला तर म बिर्सिन सकिनँ कि उसले दिएको धोका म बिर्सिन सकिनँ कि मैले उसको लागि भनेर भिडियो पनि बनाएको छु सायद त्यसलाई याद छ कि छैन यो कुरा होइन यो सब मम र मिना मिरीर गरेको प्लान हो कि यसमा यो प्लानमा मिना पनि छ कि त्यसलाई के लाग्छ सब मैले त्यसलाई माया गरेको हुँ म त्यति सोझो देखिन्छ अहिले पनि मूर्ख देखिन्छ अहिले पनि म त्यसलाई माया गर्छु जस्तो लाग्छ अँ सब मेरो यो गेम हो क्या मैले गरेको प्लान हो त्यसले बुझ्न सकिनँ क्या यो कुरा चाहिँ त्यसको फेसको एक्सप्रेसन देखेर मलाई यस्तो मजा आएको थियो नि त्यसको फेसमा एउटा तडप देख्न पाएँ क्या मैले यो सब मैले मिलेर गरेको प्लान हो कि जुन छ नि के केसँग क्लोज हुने होइन उसँग लभ परे जस्तो सिनहरू थियो होइन देवेन्द्रलाई मखै पार्ने उसलाई माया गर्छु जस्तो सब मैले गरेको यो प्लान हो क्या उसले बुझ्न सकेन यो त्यही भएर के तलाई तलाई कसरी लाग्यो माया गर्छु फस्लाय माया गर्छ यसपा भन कसलाई आई लभ के के बुझिस, त मलाई ढेरी लाउनु छ के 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 केले तलाई फसाएन भने त म बुझ त इमानदार छ नि के के त्यति छले छ त्यसको सब गफ हो आउ आउ न के के मलाई त तपाई देखेर हैन यस्तो दया लागिर आइराछ के एकदमै माया लागिर आइराछ के बुझ्यो हैन के यति मात्रै प्लान हो के अफकोर्स आवर प्लान इज इन डार्लिङ के कोइला था मैले सुनिया त के लाछ बाडकुली खालागिया

के के भनेको मेरो लभ हो कि हिज माई लभ ऊ मेरो प्रेजेन्ट हो ऊ मेरो फ्युचर हो कि देवेन्द्र भनेको मेरो एक्स हो मेरो पास्ट हो त्यसले के केसँग मलाई जा भन्नै पर्दैन क्या किनकि के केलाई त मैले चुज गरिसकेको छु आई लभ हिम के के के, के त मेरो फ्युचर हो मैले उसँग मेरो सपनाको महलहरू सजाइसकेको छु कि के के केसँग के मेरो फ्युचर यति ब्राइट छ नि होइन मैले के केलाई जति माया त देवेन्द्रलाई पहिले गर्दै गरेन कि त्यो त म सब सबले जान्छु एकै गरेर तर म त नाङ्गै पाएको छोड्छु त यार क्या मलाई बुझिस् रादमो भने खेलाडी रहेछ यार मलाई त टेन्सन होचुरडको भाइले राओ तिम्रो दुई जनाको यो त मास्टरमाइन रहेछ यार म कोच भाइ कोच बुझिस त प्लेयर त प्लेयर त कति रहेछ मीना नलागु त्यो तिम्रो हो यार अब बुकबाट ननिकल त्यस्तो शब्द बुझिस नि कहिले मलाई यस्तो हट गरा टुक्रा टुक्रा फुटेको सिसा त सक्छ नि

बिचरा गएको बच्चाहरूलाई हेल्प गर्न जान्छु क्या बुझिस् नि बुझिस् नि बरु कस्तो राम्रो खेल खेल यस्तो मेरो किन कमजोर भएन मलाई चाहिँ त्यहाँ ममताले बोलाएको थियो फाइनली हाम्रो प्लान चाहिँ सक्सेस भयो क्या म चाहिँ हाँसो पनि कन्ट्रोल गर्न सकिरहेको थिएन अनि एकदमै हाँस पनि उठिरहेको थियो खास गरी त्यहाँ चाहिँ देवेन्द्रलाई सबक सिकाउने भनेर बोलाएको थियो त्यति बेला त्यो टाइममा ममताले मलाई मङ्गलसूत्र लगाइदिँदा त्यो देवेन्द्रको अन्नमा नि एकदमै हेर्न लायक भएको थियो क्या बिचरा टाइपको एकदमै माया लाग्दो एकदमै खुसी लाग्यो त्यतिखेर चाहिँ त्यो मान्छेले गरेको बिहेभ त्यो मान्छेले मलाई गरेको हट देखेर क्या दया लागेर आउँछ मलाई त्यो राम्रो देखेर बुझिस होइन दया लागेर आउँछ क्या दया लागेर आउँछ भन्दैछु त दुनियाँले यसरी बाँड्दै हिँड्नु सट्टा होइन दुनियाँ केटीले खानु सट्टा कमाएर खाना के लगेर बच्चाहरूलाई दिन्छु या बेचेर अनाथ लयमा लगाएर नियस लागेको छैन

तिमीले मेरो लागि त्यस्तो गर्नै सक्दिन हो तैँले मेरो लागि गर्न सकिस् भने मैले तेरो लागि गर्न सक्दिनँ होइन होइन म त तिमीलाई अझै पनि माया गर्दैछु के तेरो मुखबाट माया भन्ने सक्दै के तैले मलाई माया गर्ने भए त केटीसँग जान्छ ठिक छ छ तिमीले मलाई माया गर्दिनौ तिमीले मलाई छोड्न चाहन्छौ तिमी के के सान्दाला छ? ओहो बाहे त्यो ढोरी कोइले भन्न। डायमण्ड किन लिएको त? थुक्क सपेर नाङको के त आधा म नाङै जान पार्द राखछु पनि तला त म यो गल्लीमा त्यति नै नाङ नला कुराउँछ यार। छिस्ने पानी लाग्छ। ल म खुन्न तयार छु तर मलाई त्यो मेरो दिन न के हो त दिन न दिन न दिन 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 ओके के लेखेको है मलाई रिसुडी सब हो है मलाई रिसुडी सब हो है। आत्तमा त लर्दै हैन अनि थाहा हुन्छ त हैन के के ल आत्तमा त लर्दै दाखमा त लाग्छ हैन दाखमा त लाग्छ त्यसकैमा यो छ नि मच बुद्धि मच बुद्धि त्यसकैमा छ नि यो त्यसको त्यसको टाउको मोमो यस्तो फोडिदिन्छु फोडिदिन्छु म बुझिस् त्यति मलाई रिस उठाएछ बुझे बुझेन बुझे? बुझे अब यो ममता र मिना दुवैजना मिलेर मलाई फसाउन खोजेको भन्ने कुरा मैले थाहा पाइसकेपछि मैले ममतालाई के भने मलाई मेरो मङ्गलसूत्रले अब ब्रेकअप भइसक्यो त्यो उसलाई मङ्गलसूत्र के काम मलाई फिर्ता दे किनकि उसले त के केलाई मन पराउँछु भनिसके त्यो सुन्नसाथ मलाई यस्तो पारा ता कि मेरो बियर खाँदै थिएँ बियरको बोतलै फुटाइदिएँ के, के बोतल होइन त के अरे ग्लासै फुटाइदिएँ रिसको फेरि मेरो आगोगेग मलाई रिस उठ्दैन रिस उठेपछि लाटो रिस उठ्छ क्या फुटाइदिएँ अनि त्यसपछि मैले मेरो मङ्गलसूत्र मागेँ अनि ऊ चाहिँ के भन्छ भन्दाखेरि दिन्न भन्छे यिनीहरूको त दुवैजनाको पहिलेदेखि नै प्लान पहिले मिनाले स्कुटर दिन्न भन्थे यसले वं� अहिले मेरो मङ्गलसूत्र दिन भन्थे मेरोसम्म

त्यसले मलाई नागिन भनिरहेको थियो कि तर त्यसलाई थाहा छैन म को भनेर म कुइन कोपडा डस्ने होइन निल्नेमा पर्छु निल्नेमा ल ल छोड्दै यस्ता कुरा छोड्दै म लाग्दिनँ

विरा तिमी जोसम्म तह लाउनु हो अहिले पछि त्यो के अरे हाम्रो केकीलाई त्यही गर्ने होला के के भाइ दिस वान इज मेसेज फ्र मिस्टर देवेन्द्र राज पाण्डे धोका पाएको छु ब्लाइन्डेडबाट

ऊ हिरा तिमीले यही केटीलाई जीवनसाथी बनाएर लिएर जाऊ तिम्रो घरबार पनि एकै ठाउँमा बस्छ त्यो ब्याङ्कमा म हुँदा हुँदै के केलाई कसैले छुने आर्ट पनि गर्न सक्दैन के यदि कसैले डेरो आखाले हेर्छ भने पनि म त्यसको आहाल निकालिदिन्छु कि के के बिकज के? के के इज माइन के ओन्ली माइन किनकि के के र म मेरो केमिस्ट्री जस्तो कसैको केमिस्ट्री नै छैन कि यहाँ के के र हामी एकअर्कालाई एकदम पर्फेक्ट म्याच छौँ कि हाम्रो जोडी हजारौँमा एक हो कि अब मिना र ममताको चाहिँ प्लान रहेछ मलाई फसाउने अब हेर्दा सोझो देखिने सबै सोझा नि के म हेर्दा मूर्ख देखिन्छु त्यो मलाई थाहा छ त्यो मूर्ख मैले भने बनेको मात्र हो क्या मलाई थाहा छैन र एकचोटि म मिनाले मलाई धोका दिसिया चाहिँ गिफ्ट दिँदा के गर्नुपर्छ भनेर सबै मलाई थाहा थियो नि तिनीहरूको प्लान थियो मेरो मास्टर प्लान थियो कि त्यही भएर तिनीहरू निस्किने क्रममा एकछिन बस ट्यान्डा टान्ट गरेर गरेको हिरोनीको इन्ट्री गराइदिएको तिनीहरू त तिन छक तिन छक पर्थ्यो के तिम्र यो लिएर उत्खनन गरेर मिना र ममताले चाहिँ मलाई मूर्ख बनाउनु खोजिरहेको थिएँ तर तिनीहरूलाई के थाहा म मूर्खको भेषमा कालिदास हो भनेर ए मैले भनेको थिइनँ तिनीहरूले त्यस्तो भनेर तपाईँलाई तिमीले भनेर त नि या चु कस अन्डर इस्टिमेट फिल युआर ब्याड देन आइम भनेको छ नि तेरो म हजुरबा हजुरबा यस्तो सिइज माई बेस्ट फ्रेन्ड है नट माई गर्ु सो मच मलाई चाहिँ त्यहाँ आफ्नै साथी देखेर एकदमै कस्तो नरमाइलो फिल भयो क्या ऊ त मेरो साथी भएर मलाई सपोर्ट गर्नुपर्ने ठाउँमा होइन म हो नि त त्यसको साथी देवेन्द्रलाई गएर पुरा सपोर्ट गरिरहेछ क्या त्यति बेला यस्तो नराम्रो पनि लाग्यो मान्छेहरूले भन्थे आफ्नै मान्छेले पछाडिबाट छुरा हान्छ भनेर त्यतिखेर चाहिँ मलाई फिल भयो क्या त्यो मान्छे मेरो अगाडि जिन्दगी अनुहार देखाउन नआउँछ तिनीहरूलाई के लाग्छ ट्रायल बासा हुने बित्तिकै गेम पल्टिन्छ भनेर रियल एकाको ट्रायल त मैले बोकेर बसिरहेको थिएँ कि आई वाज द रियल गेम चेन्जर